यो संसद तपाईलाई चित्त नबुझेको एउटा पक्ष छ तर यसलाई भाइब्रेन्ट बनाउन सक्ने सम्भावना त थियो नि त्यस्तो डाइभर्स पार्लियामेन्ट त्यस्तो इन्टेलेक्चुअल पढेका मान्छेहरू छन् यसले पनि फेरि यति नकारात्मक सन्देश नजाओस् कि हाम्रो संसद फङ्सनेबलै छैन अथवा त्यो डाइभर्सिटीको रिप्रेजेन्टेसन हुँदै भएन पनि भन्ने होइन कानुनमा काहीँ काहीँ कुनै रूपमा केही कुराहरू पर्या पनि होलान् यसलाई यसलाई अरू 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 क्रिएटिभ अरू कन्स्ट्रक्टिभ पार्लियामेन्ट बनाउन सक्ने केही सूत्रहरू हुन्थे प्रशस्त छ नि गर्न नसकेको हो गर्ने सबैभन्दा पहिले त सबैले आफ्नो एजेन्डालाई चाहिँ बुझेर समिति प्रणालीमा कुरा गर्ने भूमिका बुझ्नु पर्यो हो त्यो भूमिका ढोका लगाएर अँध्यारो कोठामा जब छलफल हुन्छ त्यो बेला म पनि सांसद हुँ मेरो एजेन्डा म पोको खोल्छु यी सरकारले के गरिदिन सक्छ ल छलफल गरौँ भने सरकार भनेको के हो हरेक ठाउँमा हरेक दिन मन्त्री त हुँदैनन् हरेक दिन प्रधानमन्त्री पनि उपस्थिति हुँदैन संसदीय प्रक्रियामा तर प्रशासन हुन्छ त्यहाँ सम्बन्धित मान्छेहरू हुन्छन् सम्बन्धित क्षेत्रका जिम्मेवारी बोक्नेहरू उनीहरूलाई कन्भिन्स गराउन त प्रयास गर्नु पर्यो अस्ति आधा आकाश भन्ने महिलाहरू जो जितेर त्यहाँ सांसद बनेर गए उनले आफैले पनि कति अवस्थामा संविधानले ग्यारेन्टी गरेको सङ्ख्यामा महिलाहरू नहुँदाखेरि खोइ महिलाको उपस्थिति भनेर बोल्दिनन् छैन म तपाईँलाई एउटा उदाहरण दिन्छु तपाईँ 753 सरकार अहिले चाहिँ हामी स्थानीय स्तरमा छन् 753 व्यवस्थापिका पनि छ गाउँसभा र नगरसभा भन्छौँ हामीले होइन त्यसपछि 7 चाहिँ हामी के भन्दै प्रदेश सभाहरू छन् यो सबैले यत्रा चाहिँ संरचनाहरू बने तपाईँको 761 यति ठुलो त्यो 761 हामी सङ्घीयलाई हटाइदिउँ 760 जुन एउटा सङ्घीय संरचनाहरू सङ्घीय सभाहरू भन्दाखेरि कुन महिलाले भन्यो हाम्रा लागि एउटा समिति कायम गर्नु पर्यो त्यो चाहिँ एक्सक्लुसिभली महिलाको इस्युमा भनेर भनिदिनुहोस् न म संविधानको कसरी कार्यान्वयन भइरहेको भन्ने कुरामा रुचि राख्दछु त्यसैले म भन्दैछु त त्यो कुरो हुन सकेन जनजातिहरू मधेसीहरूको हकमा हुन सकेन मलाई लाग्दछ जनजातिको चाहिँ अलिकति केही कुराहरू भएका पनि होलान् मधेसीहरूको त के छ भने त्यो एजेन्डालाई हेर्ने दृष्टिकोण नै एकदमै गलत भयो एउटा नागरिकको सबै कुरा छोडिदिनुहोस् सही कुरो तपाईँ नागरिक एउटा मञ्चमा बोल्नुहुन्छ भने प्रेसमा आउँछ प्रेसमा बोलिन्छ भने शासकहरूले पढ्दछन् र शासकहरूले त्यस्ता कुरालाई कति दिन घचेडेर चाहिँ भित्तोपारी पुर्याउलान् जुन कुरो बिक्न सक्दैन त त्यो प्रतिभा त्यो रणनीति त्यो चाहना र त्यस्तो किसिमको दृष्टिकोण चाहिँ हाम्रो संसदमा अभाव रहिरहेको छ मलाई लाग्दछ यो केवल सरकारको समस्या मात्र होइन समितिहरू बनाइन्छ संसदमा संसदीय समितिहरू बन्छन् जो सांसदहरूले अझ मिनी पार्लियामेन्ट्सहरू संसदभित्र मिनी पार्लियामेन्टहरू हुन्छन् अथवा समितिहरू हुन्छन् केही विशेष विषयहरूमा त्यहाँ संसदहरू क्रियाशील रहन्छन् ती समितिहरू कति फङ्सनेबल छन् छैन उनीहरू छन् अब केही समितिहरू चाहिँ एक्टिभ पनि छ केहीले इस्यु अनुसार राम्रै पनि काम गरेका छन् तर निरन्तर रूपमा त्यो मिनी पार्लियामेन्ट किन भनेको भने कि ठुलो पार्लियामेन्ट चाहिँ वर्षको 2 अधिवेशनको रूपमा बस्दछ ठुलो मोटो काम गर्दछ बिदा हुन्छ अनि यो सानो पार्लियामेन्ट चाहिँ जुन भनौँ प्रतिनिधि सभाका हकमा 7 छ त्यो निरन्तर चाहिँ काम गरिरहेछ र त्यो निरन्तर काम गर्नेले त्यो एजेन्डालाई चाहिँ तपाईँको फुकाउने हो तपाईँले अनप्याक गर्ने भन्नुहुन्छ नि क्वेसन चाहिँ हो त्यो अनप्याक गर्ने उनीहरूले हो तर त्यहाँ त्यो हुन सकेको छैन तर त्यो हामी के देखिरहेको छौँ भने सामान्यतया धेरै जनचासोका कुराहरू छन् जसमा नेतृत्वदायी देखाउनुपर्छ आफूलाई त्यसमा चाहिँ अलिकति चनाखो देखिन्छ केही केही राम्रा चाहिँ समितिका सभापतिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो मेहनत पनि गर्नुभएको छ तर मोटो रूपमा भन्दाखेरि हामीले त्यो संसद हो र त्यसलाई त्यही रूपमा निर्वाह गर्नुपर्दछ जुन रूपमा मिनी पार्लियामेन्टलाई गर्नुपर्छ हाम्रो कानुनको समस्या छैन हाम्रो एटिच्युडिनल समस्या हो र बजेटको पनि समस्या छैन त अहिले के छ भनेदेखि त्यो हामी त्यतापट्टि लागेकै छैन हामी के लाग्दछौँ भने त्यो काम कहाँ गर्ने तपाईँ ठुलो टिभी चटक्क क्यामेराले चाहिँ मोनिटर गरिरहेको हुन्छ फुल हाउसमा आफ्ना कुराहरू राख्यो समितिमा त अधिकांश त्यो हुँदैन अनि त्यसमा कसले मेहनत गर्ने भनेर सोच्यो भने त त्यो क्वालिटी त्यसमा आउँदैन अनि एउटा के हो भने हामीले जो सांसदको जुन व्यावसायिकता
का बारेमा कहिले हेरेकै छैनौँ। हामी प्रतिनिधित्वको कुरो तबसम्म हुँदैन जबसम्म व्यावसायिकता हुँदैन। मैले त्यति मात्र बोल्न सक्दछु जति मेरो ज्ञानले विज्ञानले दिन्छ। अब ममै व्यावसायिकता छैन भने मेरो ठाउँमा एबिसिडीले त गर्न नसक्ला। बिल्कुल।